तांत्रिक पार्टी को साथ ही अनित थापा को मैनेजमेंट खरसांग म्युनिसिपालिटी में कस्तो रह्यो र वहाँ को पार्टी को चेयरमैन को म्युनिसिपालिटी में रहकर चेयरमैन को मैनेजमेंट कस्तो रह्यो त्यसको पोल हिजो छर्लंग खोल दिएको छ जुन प्रकारले खरसांग को भयावह स्थिति बनेको छ त्यो कुरालाई नकार्न आफ्नो असफलतालाई लुकाउनको लागि ढाकछोप गर्नको लागि उहाँहरुको प्रवक्ता केशवराजज्यूले NS55 र संसदमाथि उहाँहरुले त्यो ठेक्रा फोर्ने काम गर्दैछ यो गैर जिम्मेवारी बयान हो उहाँहरुबाट म्युनिसिपालिटी सम्हालिँदैन भने उहाँले छोड दिएकै उचित हुनेछ अनि यसले के बताउँछ भने उहाँहरुसँग म्युनिसिपालिटीको चेयरमैन जीटीएको चेयरमैन हुँदाखेरि पनि खरसाङ म्युनिसिपालिटीको अवस्था सुधार्न नसक्नु उहाँहरुको यो ठूलो असफलताको प्रमाण हो त्यसैले उहाँले भन्नुभएको थियो कि सांसद 15-15 वर्ष गोर्खाल्यान्डको नाममा गयो भन्ने कुरा तपाईहरु 2007 देखि 2019 सम्म गोर्खाल्यान्डको नाममा सांसद तपाईले दुईपल्ट जिताउनु भएको ती सांसदहरुले के काम गरे त्यो बताउनुस् न त आज दार्जिलिङ पहाडले जीएनएलए पार्टीको गठबन्धनमा रहेको सांसदले त पहाड समस्याको समाधानको लागि 2 वर्षभित्र नै त्रिपक्ष वार्ता खोलेको छ यो प्रमाणित भएको छ उहाँ काम गर्ने सांसद हुन् जुन दुई टर्म बीजेपीको सांसद तपाईहरुले ल्याउनु भयो उहाँले काम गर्न सकेन ती काम गर्न नसकेको उहाँको अकाउन्टेबिलिटी कदाचित राजविष्ट हुन सक्दैन त्यो दार्जिलिङ पहाडले ल्याएको जनताले चुनेको सांसदमाथि किनभने जनताले चुनेको सांसदले काम गरिरहेको छ र गर्नेछ यो किनभने यो उहाँले प्रमाणित गरिसक्नु भएको छ तर हिजोको जुन काण्ड भयो खरसाङमा पानीले जुन काण्ड उत्पन्न गरायो यसले एउटै कुरा प्रमाण गर्छ कि तान्त्रिक मोर्चा एउटा सानो म्युनिसिपालिटी नै राम्रोसँगले व्यवस्थित गर्न सक्दैन भने पहाडको त कुरै गर्न उहाँहरूले छोडेको बेस हुनेछ किनभने म्युनिसिपालिटीको चेयरमैन जीटीएको चेयरमैन उहाँहरूसँगै थिए सबै सत्ता भन्ने उहाँहरूको पावर भन्ने उहाँहरूकोमा थिए तर उहाँहरूले यी काम नगरेर आफ्नो असफलतालाई लुकाउन आज NS55 र संसदमाथि आफ्नो यो असफलताको ठेक्रा फोर्ने काम गर्दैछ यसको हामी प्रतिवाद जनाउँछौँ यसको हामी यस्तो गैर जिम्मेवारी बयानको हामी खण्डन गर्छौँ र उहाँहरूलाई लाज लाग्नुपर्ने हो म्युनिसिपालिटीको वार्ड कमिसनर चेयरमैन उहाँहरूको साथमा रहे पनि यी काम गर्न नसक्ने व्यक्तिहरूले मेरो विचारमा राजीनामा दिएको नै उचित हुनेछ।